एकदमै यसरी लगाइदिनु पर्यो, नत्र भने त कहाँ होली लाग्यो जस्तो हुन्छ र मेरो गाइस। लज्जाले रमाइलो होली भयो गाइस, होइन यो सालको जस्तो रमाइलो होली कहिले पनि भएको थिएन गाइस, होइन। बप्पाले हुन्छ नि त हाम्रो होली भनेको। हेलो हेलो गाइज, वेलकम ब्याक टु माई न्यू ब्लग। तपाईँहरू सम्पूर्णलाई आज होलीको एकदमै धेरै शुभकामना दिन चाहन्छु। साथीहरू एकदमै स्वस्थ मस्त छु म हजुरहरूको आशीर्वादले, र हजुरहरूलाई पनि एकदमै स्वस्थ मस्त होला भन्ने अपेक्षा गर्छु। साथीहरू आज होलीको दिन लास्ट रमाइलो गर्नुपर्छ है साथीहरू, रमाइलो। हेलो, आजको हाम्रो होली थ्याङ्क्यु सो मच दाई, थ्याङ्क्यु सो मच। ओ हेलो भाइको युट्युब च्यानललाई सबैजना सब्सक्राइब गर्नु, लाइक गर्नु, थ्याङ्क्यु सो मच दाई, थ्याङ्क्यु सो मच। आज होलीको सबैजनालाई एकदमै धेरै शुभकामना दिन चाहन्छु हामी। मेरो बिहे भइसक्यो आजदेखि गाइस, फाइनली म हिजोसम्म मिस लक्ष्मी थिएँ, अब म्याडम लक्ष्मी मेरी भएन गाई, होइन। फाइनल्ली हाम्रो साजन दाईको चाहिँ होली एकदमै बब्बाल भएको छ। यहाँ सबैभन्दा फर्स्टमा आएको दाई चाहिँ साजन दाई हुनुहुन्छ। गाइस, तपाईँहरूलाई एकदमै वेलकम छ हाम्रो आजको भ्लगमा, र चाहिँ म हाम्रो सागिर दाईलाई चाहिँ एकदमै यो पनि दलदिँदैछु, होइन ठिकै छ ए भाइ, यो पनि एकदम सँगले दलदिँदैछु। र हाम्रो चाहिँ ल गाइस, म चाहिँ मिस्टर भ्लगर लक्ष्मी प्रसाद शर्मा, र चाहिँ एकदमै भ्लग खिचिरहेको छु, आउनु के भ्लग खिचिरहेको छु। भुतै बनियो क्या बुढाले के गर्यो फेरि जोरले अब झुकिन्छ मान्छे के लक्ष्मी हो कि को हो यो अलि इन्भर्टेड भएको के बाबु, तर बाबुले यो मलाई हान्ने कोसिस गरेको छन् होइन गाइस, तर बाबुले मलाई हान्न सकेनन्,
किनभने बाबुले चाहिँ मलाई अलि धेरै माया नै गर्छन्। यो जाडोको सिजनमा दाइलाई अलि बढी नै जाडो लाग्न सक्छ होइन भनेर दाइले चाहिँ भाइले चाहिँ गरेको छैनन् होइन मेरो सानो भाइ मतलब छोरै भने पनि हुन्छ किनभने चाहिँ लगभग मैले नि 14-15 त्यही भनेको सानो हो त्यो चाहिँ हो खै ल्याउ त बाबु तर यसबाट कसरी जाँदो रहेछ भन्दाखेरि गाइज म देखाइदिन्छु तपाईँहरूलाई यसो पिचिक्क झ्याम्मा जान्छ क्या गाइज लगभग यसले चाहिँ डिस्टेन्स गर्नुहुन्छ भने लगभग 5-6 मिटर टाढा फाल्न सक्छ यसरी यसरी यसको चाहिँ जुन यो छ योवाला पार्टलाई चाहिँ झ्याप्प हामीले चाहिँ यो देख्न सक्नुहुन्छ यहाँ बिचमा छ र यसलाई चाहिँ हामीले झ्याप्प दाबिम भने चाहिँ यसले चाहिँ यसरी सलक्क फाल्छ क्या गाई मतलब मोबाइलमै फालिदिएला भन्ने पनि डर लाउने होइन गाई यतिको महान मान्छे नेपालमा भइदिएको भए अहिले यो देश अमेरिका भइसक्थ्यो दाइ हो भनेको दाइ यो देश अमेरिका भइसक्थ्यो क्या उहिले अमेरिका बनाइसक्थ्यो यिनले तर बनाउने हुन्न यता यता हेर ब्रो यो देशलाई अमेरिका बनाउने होइन नेपालै बनाउने हो तर एकदमै विकसित बनाउने हो एकदमै विकसित नेपाल बनाउने हो सबै हामी लाग्नुपर्छ त्यसप्रति के एकजना मात्र नभएर सबजना लाग्नुपर्छ के त्यही भनेर सभ्य नेपाल बन्ने हो हुन्छ नि एकमा चाहना हुन्छ एउटा सभ्य संस्कृत नेपाल चाहिँ बन्न पर्छ भन्ने हाम्रो मूल मान्यता रहेको छ गाइज होइन भोलिका दिनमा होइन हजुर मानव हामी इन्जिनियरिङ पढ्ने विद्यार्थी होइन पढ्ने विद्यार्थी हो कि हजुर अब इन्जिनियर मानव पुलै बनाउनु पर्यो भने पर्यो पर्यो अब एउटा इन्जिनियरले होइन कङ्क्रिटको रेस्क्यु होइन धेरै थोक हुन्छ के गाइज हेर्नुहोस् होइन आज चाहिँ पहेँलै रङ लाइयो होइन मतलब धातु उताउति पहेँलो सबैभन्दा पनि विशेष गरी मतलब पहेँलो रङ चाहिँ बढी लाइएको छ मसँग होलीको लागि एकदमै विशेष रङ रहेको छ र यो चाहिँ पहेँलो रङ होइन र यो पहेँलो रङमा आफैले आफैलाई चाहिँ होली एकदमै रमाइलो होइन रमाइलो गर्नुपर्छ गाइज होइन होलीको लागि पप्पाल रमाइलो गर्नुपर्छ गाइज होइन गोदारको दाईको कारणले गर्दा मैले चाहिँ यो गरेको गाइज होइन मतलब गोदार दाईको लागि हजुर हजुर दाई त्यो त एकदमै रमाइलो कुरा हो नि गाइज धेरै रङ लागेन कि अझै होली लागे जस्तो भएन गाइज होइन त्यही भएर म चाहिँ पुरै रङ दलेर एकदम होली होली लागे जस्तो महसुस हुन पर्यो र मलाई मात्रै भएर नि भएन अनि हाम्रो चाहिँ दाइलाई पनि लगाइदिन पर्यो एकचोटि यसरी लगाइदिनु पर्यो नत्र भने त कहाँ होली लागे जस्तो हुन्छ पप्पालै रमाइलो होली भयो गाइज होइन यो सालको जस्तो रमाइलो होली कहिले पनि भएको थिएन गाइज होइन साह्रै रमाइलो भयो दाइलाई त होली यसरी दल्दैको दल्दै दल्दैको दल्दैछु म मजा त गर्नु हुँदैन नि दाइ पप्पालै हुन्छ नि दाइ हाम्रो होली भनेको अरूको जस्तो भन्न दाइ तराई मधेस होली भनेको आज पहाडको होली हो क्या दाइ चिन्ता मत गरो दाइ तपाईँ ल हाम्रो सँगै दाइलाई नि रमाइलो गरिदिएँ मैले भयो दाइ है थ्याङ्क यू सो मच टेन्ट लाइफ भनेको धेरै एकदमै धेरै स्ट्रगल गर्नुपर्ने होइन मतलब धेरै सङ्घर्ष गर्नुपर्ने लाइफ होइन दाइ हजुर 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 हजुर
धेरै स्ट्रगल बन्यो भने एउटा धेरै राम्रो मान्छे बन्छ के हजुर हजुर हो देशमा एउटा दक्षिण चिनले नि यस विकास गर्न सहयोग पुर्याउँछ के हजुर हजुर मानौ अरुको के भन्छ घरमा हैन हजुर हजुर रोटेर अनि घोकेर हुन्छ नि केही नपार केही ज्ञान नपार हैन हजुर हजुर त्यस्तो पाराले इन्जिनियर बन्यो भने हजुर हजुर केही गर्न सक्दिन के हजुर हजुर देशलाई कसरी विकास गर्ने होइन हैन हजुर हजुर त्यस त्यसपछि सोच्नु पर्छ के हो दाइ त्यो चाहिँ सोच्नु इन्जिनियरिङ वेमा के हजुर हजुर मानौ अमेरिकी राष्ट्रपतिहरू छन् होइन खासमा धेरै इन्जिनियरिङ पढेका नै हुन् के तिनीहरू के हजुर हजुर के भन्छ अमेरिका होइन त्यो चाइनामा होइन आजसम्म लगभग हजुर हजुर 50 वर्षभन्दा माथि भइसकेको छैन हजुर हजुर तिनीहरू खासमा इन्जिनियरिङ पढेको विद्यार्थीहरू राष्ट्रपति बनेको छैन हजुर चाइनामा चाइनाको जुन मेन कार्यकारिणी प्रमुखहरू छन् नि दाइ त्यो सबै इन्जिनियर हुन् क्या दाइ सी जिनपिङदेखि लिएर त्यहाँको प्रधानमन्त्री होइन त्यहाँको सरकार नै इन्जिनियरको सरकार हो ल सुन्नुहोस् इन्जिनियर भनेको यस्तो मान्छे हो बिन लादेन इन्जिनियर हो अमेरिकाको ट्विन टावरमा जहाज टोक्याउने अनि अहिलेको सबैभन्दा धनी व्यक्ति इलोन मस्क इन्जिनियर हो इन्जिनियरको दिमाग भनेको कडा हुन्छ क्या त्यही भएर इन्जिनियर भनेको इन्जिनियर एकदमै टप कोर्स हो दाइ त्यही भएर इन्जिनियर बिनाको देश विकास गर्न धेरै असम्भव हुन्छ इन्जिनियर बिनाको देश र पानी बिनाको माछा उस्तै हो गाइस टटपिएरै मर्छ होइन दाइ त्यही भनेको यसरी नै तिम्रो ब्याक नहोस् भन्ने मेरो चाहना छ हुँदैन हुँदैन दाइ मबाट कहिले पनि ब्याक हुँदैन ब्लग भिडियो बनाउनु त राम्रो कुरा हो नि दाइ ताकि दाइलाई थाहा छ यसको पछाडिको राज तर म अहिले धेरै बोल्न चाहन्न होइन दाइ राम्रै गरिरहेको छ कि किन खेर फाल्ने समय के हामीसँग युटिलाइज गरेर जे भने पनि हाम्रो सब्जुन दाई भनेको एकदमै लेजेन्ड मान्छे हुनुहुन्छ गाइज होइन मतलब टप रप भनेपछि गाइजहरू सबैले बुझ्नुहुन्छ होइन लगभग अहिले मेरो 311,000 जनाले हेर्दै हुनुहुन्छ तपाईँहरू सबैले बुझिदिनु होला कि दाई भनेको टप रप हुनुहुन्छ रप टप दाई भनेको एकदमै रप टपहरू मान्छे हुनुहुन्छ होइन मतलब हिलोमा भएपछि दाई फेरि भ्यागुटो जस्तो भनिदिनुहुन्छ अनि बाहिर पाखामा आएपछि फेरि दाई उसको गुराँसको फुल जस्तो भनिदिनुहुन्छ अनि दाई भनेको त्यतिसम्मको लेजेन्ड मान्छे हुनुहुन्छ गाई होइन ल गाई देख्न सक्नुहुन्छ है हाम्रो होलीको चाहिँ एकदमै डेन्जर तयारी भएको छ फाइनल्ली यहाँ आज चाहिँ गाइज होइन हाम्रो गोदारको दाजुसँग पनि मेरो यहाँ विशेष भएको छ होइन दाजु म त फेरि झ्याम्मै ल 1 2 3 यस यस गाइज हाम्रो चाहिँ एकदमै डेन्जरै भ्लग क्रिएट भएको छ आजको दिनमा होइन दाइ साजन दाईसँग मतलब दाइले चाहिँ मेरो भ्लग चाहिँ एकदमै राम्रो होस् भन्ने चाहिँ चाहना गर्नुहुन्छ र आज चाहिँ एकदमै राम्रो भ्लग क्रिएट भयो भनेर पनि दाइले भनिराख्नु भएको छ र जुन दाइले जुन किसिमको आशीर्वाद र शुभकामना दिनुभएको छ र त्यो किसिमको चाहिँ शुभकामना आशीर्वाद चाहिँ सधैँ चाहिँ लागु होस् होइन सधैँ लागिरहोस् भन्ने चाहिँ मतलब मेरो मनमा चाहिँ लागिरहेको छ साथीहरू जुन चाहिँ हामी फ्रेस हुनेछौँ र फ्रेस भइसकेपछि जस्ट हामी एकदम त्यो क्रिकेट ग्राउन्डतिर जानेछौँ गाइस एकदमै चाहिँ हामी एकदमै डान्स गरेर चाहिँ यहाँबाट नाचेर होइन एकदमै रमाइलो गरेर हामी चाहिँ सागिर दाई र सर्जन दाईको साथमा चाहिँ हामी यहाँबाट अगाडि बढ्नेछौँ गाइस होइन